वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई तपाईँ पनि गिटार सिक्दै हुनुहुन्छ भने म जस्तै एकदमै धेरै स्वागत छ मेरो सिक्दै सिकाउँदै भिडियोमा। ओके, आज चाहिँ हामी ट्राई गर्दैछौँ ए कान्छा भन्ने। यसको चाहिँ हामी फिङ्गर स्टाइल भन्छ कि यो ट्याप्स भन्छ कि हो, त्यो म सिक्दै अनि तपाईहरुलाई पनि सिकाउँदै गर्नेछु। Let's get into this video. 2000 years later.